Welcome to nice class hour. आज हाम्रो टपिक रहेको छ एप्लिकेसन अफ डेरिभेटिभ र यसमा एप्लिकेसन अफ डेरिभेटिभमा क्वेशन रहेको छ फाइन्ड द म्याक्सिमम मिनिमम भ्यालुज एन्ड पोइन्ट अफ इन्फ्लेक्सन र हामीलाई दिएको छ फंक्सन x³ - 2x² - 4x - 1। अब यसबाट हामीले म्याक्सिमम भ्यालुज मिनिमम भ्यालुज र पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु छ। यसको लागि हेरौँ हियर हामीलाई एउटा फंक्सन दिएको छ y equals to x³ - 2x² - 4x - 1। यसलाई हामी फंक्सन अफ x fx लेख्न सक्छौँ x³ - 2x² - 4x - 1। सुरुमा हामीले स्टेशनरी पोइन्ट निकाल्नु छ, त्यही भएर हामी फर्स्ट डेरिभेटिभ निकाल्दैछौँ f dash x। द्याट मिन्स फर्स्ट डेरिभेटिभ x³ को डेरिभेटिभ हुन आउँछ 3x² माइनस 2x² को डेरिभेटिभ हुन आउँछ 4x माइनस 4x को डेरिभेटिभ हुन्छ 4। त्यसैगरी जुन 1 छ यो कन्स्ट्यान्ट नम्बर डेरिभेटिभ 0, त्यही भएर लेखेनौँ हामीले 0। त्यसैगरी हामीलाई पोइन्ट अफ इन्फ्लेक्सन को लागि सेकेन्ड डेरिभेटिभ पनि निकाल्नु छ। सो सेकेन्ड डेरिभेटिभ f डबल ड्यास x इक्वल्स टु 3x² को डेरिभेटिभ 6x माइनस 4x को डेरिभेटिभ 4 को डेरिभेटिभ 0, कन्स्ट्यान्ट नम्बर हो 0, त्यही भएर त्यो लेखिनु। Now for stationary point, यो stationary point निकाल्नको लागि हामीले फर्स्ट डेरिभेटिभलाई हामी 0 गरेर x को भ्यालु निकाल्छौँ, त्यो पोइन्टलाई नै हामी स्टेशनरी पोइन्ट भन्छौँ। Put f dash x equals to 0. So 3x² minus 4x minus 4 equals to 0. अब यसलाई हामी फ्याक्टराइज गरेर x को भ्यालु निकाल्दैछौँ और 3x² minus 12 भन्दाखेरि 6 minus 2 x minus 4 equals to 0 or 3x² minus 6x plus 2x minus 4 equals to 0 or 3x x minus 2 plus 2 x minus 2 equals to 0. So 3x plus 2 x minus 2 equals to 0. So either or गर्दाखेरि, so either 3x plus 2 equals to 0, that is x equals to minus 2/3 or x minus 2 equals to 0, x equals to 2। हामीसँग दुईवटा स्टेशनरी पोइन्ट आयो, एउटा छ -2/3 अर्को छ 2। अब कुन चाहिँ पोइन्टमा म्याक्सिमम भ्यालुज आउँछ, कुन चाहिँ पोइन्टमा मिनिमम भ्यालुज आउँछ, त्यो हामी भ्यालु ननिकालिकन सुरुमा हामी थाहा पाउन सक्छौँ। यो पोइन्ट जुन पोइन्ट आएको छ स्टेशनरी पोइन्ट, यो स्टेशनरी पोइन्टलाई हामी सेकेन्ड डेरिभेटिभमा लगेर सब्स्टिट्युट गर्छौँ। यदि नेगेटिभ आयो भने त्यो पोइन्टमा म्याक्सिमम भ्यालुज आउँछ, यदि सेकेन्ड डेरिभेटिभमा लगेर जुन भ्यालु हामी निकाल्छौँ त्यो पोजिटिभमा आयो भने त्यो पोइन्टमा मिनिमम भ्यालुज आउँछ। हेरौँ हामी चेक गर्दैछौँ। नाउ व्हेन x equals to -2/3, हेरौँ f डबल ड्यास x को भ्यालु 6x minus 4, that is f double dash -2/3 equals to 6 times -2/3 minus 4. So यसलाई क्यान्सल गर्दाखेरि -4 equals to -8। यो -8 भनेको लेस देन 0, यसको मिनिङ के हो त, यहाँ म्याक्सिमम भ्यालुज आउँदो रहेछ। यसको मिनिङ x equals to -2/3 मा यो फंक्सनको भ्यालु म्याक्सिमम हुँदो रहेछ। Now similarly, when x equals to 2, second derivative of substitute गरेर हेरौँ f double dash x equals to 6x minus 4, f double dash 2 equals to 6 into 2 minus 4, 12 minus 4 equals to 8। यहाँ हाम्रो पोजिटिभ भ्यालु आयो, यसको मिनिङ ग्रेटर देन 0, यसको मिनिङ के हो त x equals to 2 मा हाम्रो मिनिमम भ्यालु आउँछ। सो द्याट इज मिनिमम। अब हामी म्याक्सिमम र मिनिमम भ्यालु क्याल्कुलेट गर्दैछौँ। देयरफोर म्याक्सिमम भ्यालुज एट x इक्वल्स टु कुन पोइन्टमा म्याक्सिमम भ्यालु आउँदो रहेछ -2/3 मा। सो x इक्वल्स टु -2/3 इज, अब भ्यालु निकाल्नको लागि चाहिँ क्वेसनले जुन फंक्सन दिएको त्यही फंक्सनमा लगेर हामी भ्यालु निकाल्दैछौँ। सो fx
x cube minus 2x square minus 4x minus 1. So f x को ठाउँमा minus 2 by 3 राखौँ, minus 2 by 3 minus 2 by 3 cube minus 2 times minus 2 by 3 whole square minus 4 times minus 2 by 3 minus 1 equals to, so यसलाई solve गरौँ, minus 8 times 27 minus 8 times 9 plus 8 times 3 minus 1 र यसलाई solve गर्दाखेरि चाहिँ 13 by 27 हुन आउँछ। यो भयो हाम्रो maximum values। Now similarly अब हामीले minimum value पनि निकाल्नु छ, क्याल्कुलेट गर्नु छ। So therefore minimum value कुन पोइन्टमा आउँछ त? Minimum value x equals to 2 मा आउँछ भन्ने कुरा पहिला नै भनिसकेको छ। So therefore minimum values at x equals to 2 is a minimum भन्ने बित्तिकै यो भ्यालु भन्दा कम आउनु पर्यो। So fx equals to x cube minus 2x square minus 4x minus 1 equals to 2 cube minus 2 into 2 square minus 4 into 2 minus 1 equals to 8 minus 8 minus 8 minus 1 equals to minus 9 हुन जान्छ। सो नेगेटिभमा आइदियो, यसको मिनिङ यो भ्यालु भन्दा यो भ्यालु कमै छ जुन चाहिँ मिनिमम हुन आयो र हामीले क्याल्कुलेसन नगरिकनै -2 by 3 मा म्याक्सिमम भ्यालु हुन्छ र 2 मा चाहिँ मिनिमम भ्यालु हुन्छ भन्ने कुरा अघि नै हामीले फाइनल गरिसकेका थियौँ सेकेन्ड डेरिभेटिभमा राखेर। र हाम्रो म्याक्सिमम भ्यालुज 13 by 27, मिनिमम भ्यालुज -9। अब हाम्रो एउटा निकाल्नु छ पोइन्ट अफ इन्फ्लेक्सन। सो फर पोइन्ट अफ इन्फ्लेक्सन पोइन्ट अफ इन्फ्लेक्सनको लागि हामी सेकेन्ड डेरिभेटिभमा 0 राख्छौँ। Put f double dash x equals to 0, that is 6x minus 4 equals to 0 or 6x equals to 4. So x equals to 2 by 3. यो भयो हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन। सो म्याक्सिमम भ्यालुज 13 by 27, मिनिमम भ्यालुज -9 र 2 by 3 चाहिँ हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन। यिनीहरू चाहिँ हाम्रो फाइनल एन्सर। त्यसै गरी एप्लिकेसन अफ डेरिभेटिभको अर्को क्वेसन रहेको छ। द डिमान्ड इक्वेसन फर अ सर्टेन कमोडिटी इज p equals to 1 by 12 q square minus 10q plus 300. Find the value of q and the corresponding price p that maximize the revenue. रेभेन्यूलाई म्याक्सिमाइज गर्ने q को भ्यालु कति हुन्छ र करेस्पोन्डिङ प्राइस p को भ्यालु कति हुन्छ त्यो क्याल्कुलेट गर भनेको छ यो क्वेसनले। यो गर्नु अगाडि म अलिकति एउटा टेक्निकल टर्म्सहरू भन्दैछु। डिमान्ड फंक्सनलाई जनरली हामी p ले रिप्रेजेन्ट गर्छौं। डिमान्ड फंक्सन p, प्राइसलाई पनि हामी p ले रिप्रेजेन्ट गर्छौं। यो डिमान्ड फंक्सनबाट हामी रेभेन्यू फंक्सन निकाल्न सक्छौं। रेभेन्यू यदि डिमान्ड फंक्सनलाई क्वान्टिटीले मल्टिप्लाई गर्यो भने हाम्रो रेभेन्यू फंक्सन आउँछ। सो यदि यो फंक्सन अफ q छ भने रेभेन्यू निकाल्दाखेरि रेभेन्यूलाई हामी rq ले रिप्रेजेन्ट गर्छौं र rq भनेको pq टाइम्स q हुन आउँछ। यदि फर एक्जाम्पल यो क्वेसनमा चाहिँ हाम्रो फंक्सन q को टर्ममा दिएको छ र कुनै बेला फंक्सन चाहिँ x को टर्ममा पनि दिएको हुन सक्छ, त्यति बेला चाहिँ हामी pq नलेखिकन हामी px लेख्छौं। यदि px छ भने रेभेन्यू फंक्सन लेख्दाखेरि पनि हाम्रो rx हुन आउँछ र rx लेख्दाखेरि px टाइम्स, यदि फंक्सन अफ x छ भने हाम्रो क्वान्टिटी भनेको x हुन आउँछ, सो टाइम्स x नै गर्छौं। र कस्ट फंक्सनलाई हामी c ले रिप्रेजेन्ट गर्छौं। यदि फंक्सन अफ q छ भने cq, फंक्सन अफ x छ भने cx। अहिलेको लागि चाहिँ म cq नै लेख्दै छु। रेभेन्यू फंक्सन र कस्ट फंक्सनबाट हामी प्रॉफिट फंक्सन निकाल्न सक्छौं। सो प्रॉफिट फंक्सन र प्रॉफिट फंक्सनलाई जनरली हामी पाइक्यू ले रिप्रेजेन्ट गर्छौं र प्रॉफिट फंक्सन निकाल्ने फर्मुला हुन आउँछ rq माइनस cq। रेभेन्यू माइनस कस्ट भनेको हाम्रो प्रॉफिट फंक्सन हुन आउँछ। तर यो क्वेसनमा हामी प्रॉफिट सम्म पुग्नु परेन। यो फंक्सन सम्म हामी यो क्वेसनको लागि चाहिँ हामी रेभेन्यू सम्म पुग्छ। हामीलाई जुन क्वेसनमा जसलाई म्याक्सिमाइज अथवा मिनिमाइज गर भनेको छ त्यही फंक्सन हामीलाई चाहिन्छ।
यहाँ हामीलाई क्वेसनले भनेको छ द्याट म्याक्सिमाइज द रेभिन्यू भनेको छ, त्यही भएर रेभिन्यू फङ्सन चाहियो। हाम्रो मेन फङ्सन भनेको रेभिन्यू फङ्सन हो। सो हियर डिमान्ड फङ्सन दिएको छ, अथवा हामी त्यसलाई प्राइस फङ्सन पनि भन्न सक्छौँ। डिमान्ड फङ्सन PQ, किन भन्दाखेरि फङ्सन अफ Q को टर्ममा दिएको छ। सो PQ इक्वल्स टु 1/12 Q स्क्वायर माइनस 10Q प्लस 300। यो डिमान्ड फङ्सनबाट हामी रेभिन्यू फङ्सन निकाल्न सक्छौँ। सो रेभिन्यू फङ्सन RQ इक्वल्स टु PQ टाइम्स Q, क्वान्टिटी Q नै भयो। सो 1/12 Q स्क्वायर माइनस 10Q प्लस 300 टाइम्स Q equals to 1/12 Q cube minus 10Q square plus 300Q। यो भयो हाम्रो रेभिन्यू फङ्सन। यो रेभिन्यू फङ्सनलाई म्याक्सिमाइज गर्ने Q को भ्यालु निकाल भनेको छ र करेस्पोन्डिङ प्राइस P को भ्यालु निकाल भनेको छ। त्यही भएर यो रेभिन्यूको नै हामी फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निकाल्दैछौँ। सो R dash Q यसको डेरिभेटिभ निकाल्दैछौँ हामी 1/12 एज इट इज। Q को डेरिभेटिभमा आउँछ 3Q स्क्वायर माइनस 10Q स्क्वायर डेरिभेटिभ 20Q प्लस 300Q को डेरिभेटिभ 300 मात्रै। सो यसलाई सल्भ गर्दाखेरि 1/4 Q स्क्वायर माइनस 20Q प्लस 300 यो भयो फर्स्ट डेरिभेटिभ अफ रेभिन्यू फङ्सन। नाउ सिमिलरली हामी सेकेन्ड डेरिभेटिभ पनि निकाल्दैछौँ। R डबल ड्यास Q इक्वल्स टु 1/4 कन्स्ट्यान्ट, सो एज इट इज Q स्क्वायरको डेरिभेटिभ 2Q माइनस 20 300 कन्स्ट्यान्ट टर्म मात्रै छ, त्यही भएर यसको डेरिभेटिभ 0। सो के 0 उठाउँछ, त्यही भएर लेखिएन। सो इक्वल्स टु यसलाई सल्भ गर्दाखेरि Q/2 माइनस 20। अब हामीलाई म्याक्सिमम भ्यालु निकाल्नको लागि सबैभन्दा सुरुमा हामीलाई स्टेसनरी पोइन्ट चाहिन्छ। त्यो स्टेसनरी पोइन्ट निकाल्नको लागि हामी फर्स्ट डेरिभेटिभलाई 0 बनाउँदैछौँ। सो फर स्टेसनरी पोइन्ट पुट R dash Q इक्वल्स टु 0। यसलाई 0 बनाएर हामी Q को भ्यालु निकाल्दैछौँ। 1/4 Q स्क्वायर माइनस 20Q प्लस 300 इक्वल्स टु 0। और यसलाई फ्याक्टराइज गरौँ। Q स्क्वायर माइनस 80Q प्लस 1200 इक्वल्स टु 0। और फ्याक्टराइज गर्दाखेरि माइनस 60Q माइनस 20Q प्लस 1200 इक्वल्स टु 0। और Q कमन Q minus 60 minus 20 common Q minus 60 equals to 0. So Q minus 20 Q minus 60 equals to 0. So either Q minus 20 equals to 0, that is Q equals to 20, or Q minus 60 equals to 0, Q equals to 60. अब हाम्रो Q को भ्यालु 2 वटा आएको छ र कुन चाहिँ भ्यालुमा रेभिन्यू म्याक्सिमम हुन्छ त त्यो चेक गर्नको लागि चाहिँ हामी यसको भ्यालु Q को भ्यालु सेकेन्ड डेरिभेटिभमा लगाएर सब्स्टिट्युट गर्छौँ। जहाँनेर फर्स्ट सेकेन्ड डेरिभेटिभको भ्यालु नेगेटिभ आउँछ त्यो पोइन्टमा चाहिँ हाम्रो रेभिन्यू भ्यालु म्याक्सिमम आउँछ। सो हामी चेक गर्दैछौँ सेकेन्ड डेरिभेटिभमा लगाएर। सुरुमा चेक गर्दैछु Q इक्वल्स टु 20 को लागि। सो व्हेन Q इक्वल्स टु 20 R double dash Q equals to Q/2 minus 20. So R double dash 20 equals to 20/2 minus 20. That is यसलाई सल्भ गर्दाखेरि 10 minus 20 equals to minus 10. यो minus 10 भनेको लेस देन 0। यसको मिनिङ यो पोइन्टमा चाहिँ हाम्रो म्याक्सिमम भ्यालु आउँदो रहेछ। सिमिलरली Q equals to 60 को लागि पनि हामी चेक गर्दैछौँ। Now when Q equals to 60, R double dash Q equals to
q by 2 minus 20 r double dash 60 60 by 2 minus 20 क्यान्सल गर्दा 30 हुन्छ 30 minus 20 भनेको 10 सो 10 पोजिटिभमा आयो त्यही भएर यो पोइन्टमा चाहिँ यसको भ्यालु मिनिमम हुँदो रहेछ त्यसै गरी क्वेसनले हामीलाई सोधेको थियो q को भ्यालु कति हुँदाखेरि चाहिँ रेभेन्यू म्याक्सिमम हुन्छ त्यो फाइन्ड आउट गर भनेको छ यसको मिनिङ q को भ्यालु 20 हुँदाखेरि चाहिँ रेभेन्यूको भ्यालु म्याक्सिमम आउँदो रहेछ र क्वेसनले हामीलाई म्याक्सिमम रेभेन्यू कति हुन्छ त्यो सोधेको छैन त्यही भएर म्याक्सिमम रेभेन्यू निकाल्नु पर्दैन यसै गरी करेस्पोन्डिङ प्राइस p पनि क्याल्कुलेट गर भनेको छ रेभेन्यू म्याक्सिमम हुँदाखेरिको q को भ्यालु र करेस्पोन्डिङ प्राइस p क्याल्कुलेट गर भनेको छ सो प्राइस p को लागि नाउ प्राइस p इक्वल्स टु हाम्रो फंक्सन दिएको छ 1/12 q स्क्वायर माइनस 10q प्लस 300 q को भ्यालु 20 हुँदाखेरि रेभेन्यू म्याक्सिमम आउँछ त्यही भएर करेस्पोन्डिङ प्राइसको लागि पनि हामी q को ठाउँमा 20 नै राख्दैछौँ टाइम्स 20 स्क्वायर माइनस 10 into 20 प्लस 300 1/12 into 400 minus 200 plus 300 so equals to 400/12 minus solve plus 100 so LCM solve garu that is 1600 divided by 12 so fully cancel garna milcha so 400 divided by 12 यो भयो हाम्रो प्राइस p को भ्यालु सो हाम्रो q इक्वल्स टु 20 र p इक्वल्स टु 400/3 भनेको फाइनल एन्सर त्यसै गरी एप्लिकेसन अफ डेरिभेटिभको अर्को क्वेसन रहेको छ द डिमान्ड फंक्सन फर अ सर्टेन कमोडिटी इज p इक्वल्स टु 20 minus q and total cost function c equals to q square plus 8q plus 2 determine the optional output q comma price p total profit and total revenue are under profit maximization र यो क्वेसनमा सबै नै सोधेको छ q पनि सोधेको छ p पनि सोधेको छ प्रॉफिट पनि सोधेको छ रेभेन्यू पनि सोधेको छ तर कुन कन्डिसनमा अन्डर प्रॉफिट मैक्सिमाइजेसन प्रॉफिटलाई मैक्सिमाइज गर्दाखेरि q को भ्यालु p को भ्यालु टोटल प्रॉफिट टोटल रेभेन्यू सबै क्याल्कुलेट गर भनेको छ त्यही भएर यसमा हाम्रो मेन फंक्सन भनेको प्रॉफिट फंक्सन हुन आयो सो हियर पहिला गिवन लेखौं हामीलाई p दिएको छ डिमान्ड फंक्सन सो डिमान्ड फंक्सन p क्वेसनले p मात्र दिएको छ तर यो फंक्सन अफ q छ त्यही भएर म pq लेख्दै छु pq इक्वल्स टु 20 minus q सिमिलरली कस्ट फंक्सन दिएको छ सो कस्ट फंक्सन cq इक्वल्स टु q स्क्वायर प्लस 8q प्लस 2 र हामीलाई अब प्रॉफिट फंक्सन चाहिन्छ सो प्रॉफिट फंक्सन निकाल्ने फर्मुला छ रेभेन्यू फंक्सन माइनस कस्ट फंक्सन क्वेसनले हामीलाई रेभेन्यू फंक्सन दिएको छैन तर हामी क्याल्कुलेट गर्न सक्छौं डिमान्ड फंक्सनबाट हामी रेभेन्यू फंक्सन निकाल्न सक्छौं डिमान्ड फंक्सनमा यदि हामीले क्वान्टिटीले मल्टिप्लाई गर्यो भने रेभेन्यू फंक्सन आउँछ सो रेभेन्यू फंक्सन rq equals to pq times q so equals to 20 minus q times q equals to 20q minus q square अब हामीसँग रेभेन्यू फंक्सन पनि छ कस्ट फंक्सन पनि छ अब हामी प्रॉफिट फंक्सन निकाल्न सक्छौं therefore प्रॉफिट फंक्सन यसलाई हामी पाइले रिप्रेजेन्ट गर्छौं पाइ q equals to rq minus cq so equals to 20q minus q square minus q square plus 8q plus 2 यसलाई ब्रैकेटमा राखौं माइनसले ब्रैकेट खोलौं 20q minus q square minus q square minus 8q minus 2 equals to यसलाई क्यान्सल गर्न मिल्दैन यो दुईटा एड हुन्छ सो minus 2q square पावर अनुसार मिलाएर लेख्दै छु म प्लस 12q minus 2 यो भयो हाम्रो प्रॉफिट फंक्सन प्रॉफिट फंक्सनलाई मैक्सिमाइज गर्नु छ सो प्रॉफिट फंक्सनबाट हामी स्टेशनरी पॉइंट फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ सबै निकाल्नु छ त्यही भएर सुरुमा हामी फर्स्ट डेरिभेटिभ निकाल्दै छौं पाइ डैश q यसको डेरिभेटिभ आउँछ -4q
plus 12. Now similarly, second derivative. So second derivative is minus 4. अब second derivative minus 4 छ. यसको meaning q को भ्यालु जतिसुकै भए पनि यो profit second derivative को भ्यालु चाहिँ नेगेटिभ मा आउँछ. त्यही भएर कारण चाहिँ less than 0 that is always maximum. सधैँ maximize नै हुँदो रहेछ q को भ्यालु जतिसुकै भए पनि. अब हामी stationary point निकाल्दै छौं. Now for stationary point, put pi dash q equals to 0, that is minus 4q plus 12 equals to 0, or minus 4q equals to minus 12, so q equals to 3. q को value आयो 3, एउटा मात्र value आएको छ. Now similarly, price p equals to function छ 20 minus q, so q को value 3, 20 minus 3 equals to 17. p को value आयो 17. Total profit पनि calculate गर भनेको छ. So therefore when q equals to 3, profit निकाल्नु छ. So pi q equals to minus 2q square plus 12 cube minus 2 equals to minus 2 times 3 square plus 12 into 3 minus 2 minus 2 into 9 plus 36 minus 2 minus 18 plus 36 minus 2 equals to 16. यो भयो हाम्रो टोटल प्रॉफिट. त्यसैगरी हामीलाई टोटल रेभेन्यू पनि क्याल्कुलेट गर्नु छ. दैट इज RQ. RQ रहेको छ 20q minus q square. q को भ्यालु 3 हुँदाखेरि नै टोटल रेभेन्यू कति हुन्छ त्यो क्याल्कुलेट गर्नु छ. सो R3 equals to 20 times 3 minus 3 square, that is 60 minus 9 equals to 51. So हामीले सबै नै क्याल्कुलेट गरिसकेका छौं. q को भ्यालु रहेको छ 3. त्यसैगरी प्राइस p 17, टोटल प्रॉफिट 16 र टोटल रेभेन्यू 51. यिनीहरु चाहिँ हाम्रो फाइनल आन्सर. एप्लिकेसन अफ डेरिभेटिभ को लागि यति नै. बाँकी हामी अर्को क्लासमा भेट्ने छौं. विद्यार्थी साथीहरू, यदि तपाईहरूलाई भिडियो राम्रो लागेमा लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्.